बिजुनबारी कला संगमको आयोजनामा आयोजित यो 208औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती समारोह सुरु गर्न लागेका छौं। यस वर्ष विशेष गरी वरिपरि विभिन्न सङ्घ संस्था शैक्षिक संस्थानहरू आफैले पनि आफ्नो संस्थानमा यो भानु जयन्ती समारोह पालन गरिरहेको कारण बिजुनबारी कला संगमले सामान्य रूपमा मात्र यो 208औं भानुभक्त जन्म जयन्ती आयोजना गर्न सक्षम बनेको छ। आदिकविको तस्बिरमा पदार्पणको क्रममा यहाँहरू उपस्थित कसैले पदार्पण गर्न चाहनुहुन्छ यहाँ अघि आएर पदार्पण गरिदिने हामी अनुरोध गर्दछौँ। श्रीमान प्रवीण राई बिजुनबारीको भौलोबाट 208औं भानुभक्त आचार्य जन्म जयन्ती जो हाम्रा नेपाली जातीय कवि हुनको लगायत साथसाथ उहाँलाई आदिकविको उपाधिले पनि कुनै हदसम्म हामीले मानिरहेका छौँ र उहाँको जन्म जयन्ती समारोहका यस समारोहका अध्यक्ष महोदय, अतिथिगण, समक्षमा दर्शक एवं श्रोता भई बस्नुभएका बुद्धिजीवी दाजुभाइ दिदीबहिनी वा अन्य विद्वत्जन, सर्वप्रथम म यहाँ हाम्रा जातीय कवि भानुभक्त आचार्यको जन्म जयन्तीमा उहाँलाई आफ्नो हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि के भनौँ, ढुङ्गा टिपी के हानु, माइक समातेर के भनौँ भनेको जस्तै यहाँ समक्ष बसिरहनु भएकोमा मैले केही सम्बोधन गर्नुपर्छ भने मैले एक दुई शब्द भन्नु पर्ने नै हुन्छ र यसमा भानु जन्म जयन्ती यहाँ मात्र नभएर सारा नेपाली जगतमा सायद आजको दिन अरू सरह मनाइँदैछ। यो भानु जन्म जयन्ती हाम्रो निम्ति एक प्रकारको पर्व हुन गएको छ। यो पर्व भन्नाले हामीले आफ्नो जीवनमा हामीलाई लागेको एउटा खुसीको क्षण हो। यो खुसीको क्षणलाई नै हामी पर्वको रूपमा मान्दैछौँ। त्यो खुसी के भन्नाले हामीसित हाम्रो नेपाली भाषा छ र यो हामीसित हाम्रो नेपाली भाषा छ भनेर हामीले गर्व गर्नुपर्ने, घमण्ड गर्नुपर्ने सबै कुरा पनि हो। जसले भाषालाई अवहेलना गर्छ Jindro muskanama bagi agama asrima नेपाली जाति भनेर जसरी परिचित छौं, यो परिचित
हुनुमा र हामीले परिचय पाउनुमा उहाँको जो योगदान छ त्यो योगदान हामीलाई उहाँबाट पाएको अमूल्य निधि हो। हामी अहिले यहाँ प्रवासमा छौँ, नेपाली डायस्पोरा नेपालीहरू छौँ, अनि त्यतिकै नेपाल राष्ट्रमा पनि नेपाली नागरिक छन् र यो नेपाली हुनुमा समष्टिगत रूपले एउटा जाति गोष्ठीलाई नेपाली जाति भनेर चिन्नुमा सर्वप्रथम सर्वप्रमुख र दरिलो योगदान भानुभक्त आचार्यको छ। किनकि यो ठुलो मैले अध्ययताकै हिसाबले भनेको होइन, यो मैले सोचेको भानुभक्त माथि, नेपाली जाति माथि हाम्रो अहिलेको जुन अवस्था छ विश्व स्तरमा पनि, अनि प्रवासी नेपालीहरू जति छौँ हामी भारतीय नेपाली छौँ, सम्पूर्ण नेपाल राष्ट्रकै नेपालीहरू छ र यो नेपाली हुनुमा र दुनियाँमा एक विशिष्ट जाति नेपाली हुनुमा भानुभक्तको ठुलो योगदान छ। यो म तपाईहरुलाई मेरो दृष्टिकोणले देखेको कुरो बुझाउन खोज्छु। त्यो के भने हामी रेस थिएनौँ, हामी जाति थिएनौँ, हामी ट्राइब थियौँ, हामी आदिवासी थियौँ। उत्पत्ति कालमा त्यति बेला हामीसँग भाषा थिएन, अहिलेको भाषा थिएन जसले हामीलाई एकीकरण गर्यो अन्तर्राष्ट्रिय स्तर नेपाली जातिमा। त्यति बेला हामी खस थियौँ, बाहुन थियौँ, क्षेत्री थियौँ, राई थियौँ, लिम्बू थियौँ, मगर थियौँ, नेवार थियौँ, यी जाति गोष्ठीहरू थियौँ र हाम्रो बोली एक थिएन र हाम्रो चेत एक थिएन र हाम्रो संस्कृति एक थिएन, हाम्रो अभिव्यक्ति एक थिएन। दुनियाँमा नै, सम्पूर्ण दुनियाँमा हामी राष्ट्र एकीकरण भए पनि, नेपाल राष्ट्र एकीकरण भए पनि, तर अभिव्यक्तिमा हामी एकीकरण भएका थियौँ। र अहिले जो हामी छौँ नि, जाति भन्छौँ नि, जातिमा बाँट्ने एउटा ठुलो कडी त्यो भाषा थियो, नेपाली भाषा, जसलाई जनजिब्रोमा ल्याए। उनी केही युगहरू छन् जसको हामीले अहिले जन्म जयन्ती मनाइरहेको छौँ। जन्म जयन्ती मलाई लाग्छ भानुभक्तको चर्चा, परिचर्चा र विमर्श अहिले हाम्रो लागि विधि भएको छ। विधि वास्तवमा मैले कविता लेखेँ, मैले सृजना गरेँ भनेर यहाँहरूले नागरिक समाजले मेरो कर्मलाई गरिएको यो कविता पठाउन जानेछु र मेरो कविताको शीर्षक चाहिँ छ बेठेकान हात मन मेरा। बेठेकान हात र मन मेरा, आस्तिक बनेका छन् यीहरू अचेल, आस्तिक बनेका छन् यीहरू अचेल। जहिले पनि भगवानको अघि श्रद्धाले समर्पित दुई हात जोडेर निहुराउँदै शिर ढोक चढाउँछ साँझ बिहान। आस्तिक बनेका छन् यीहरू अचेल, जहिले पनि भगवानको अघि श्रद्धाले समर्पित दुई हात जोडेर निहुराउँदै शिर ढोक चढाउँछन् साँझ बिहान। मनको भित्री कुनाबाट नै जब सम्मान पलाउँछ जसमाथि, आफ्नै निधारको उचाइसम्म उठाई देब्रे हातको हत्केला एक्लै छड्के पारेर, तब त्यसले सलाम बनाएर त्यही हातले कसैलाई पनि सम्मान गरेर सलाम ठोकिदिन्छ। मनभरि कोमलता भएर उर्ली बगेपछि तब सुमसुमाउन आइपुग्छ यसले र हत्केला भरिको माया भई तिम्रा दुवै गाला भरि हठात सलल बगेर पोखिरहनु पनि सक्छ। तर याद राख, चित्त परेन भने
जति नै शक्ति सम्पन्न भित्ता किन नहोस्, भगवानको सुदर्शन उठाउने तर्जनी औला जस्तै त्यो भित्ताको नाककै सामु उठेर त्यसले चेतावनी बनेर ठाडै उभिन पनि सक्छ। कतिसम्म भने नि आफैले कुनै अन्याय गरे कसैलाई यी हातहरू यतिसम्म हठी भएका छन्, यी हातहरू यतिसम्म हठी भएका छन् कि आफैलाई सजाय दिन औलाहरूले डोरीको गाँटो मजाले बाँधेर आफ्नै हिज्रोमा आफैलाई पनि तुन्द्रुङ्ग झुन्ड्याउनु भन्छ यी हातहरू र मेरा मनहरूले चाहिँ। यता दुख्छ, यता दुख्छ, उता दुख्छ, जिन्दगी यस्तै छ। यता दुख्छ, उता दुख्छ, जिन्दगी यस्तै छ। उपलब्धि खासै केही छैन, र पनि व्यस्तै छ। कोही किन्न भनी आए हुन्थ्यो नि हजुर, रहन पर्ने यो जिन्दगी सस्तै छ। यता उता टाढिरहन पर्ने यो जिन्दगी सस्तै छ। घात गर्छ एकपट्टि, घात विश्वासघात, घात गर्छ एकपट्टि, अर्कोतिर सम्मानको कुरा गर्छ। समाज यस्तै छ, घात गर्छ एकपट्टि, अर्कोतिर सम्मानको कुरा गर्छ। भक्कु अधर्म पिएर मान्छे यहाँ भगवानको कुरा गर्छ। घात गर्छ एकपट्टि, अर्कोतिर सम्मानको कुरा गर्छ। जान्दैनन् फूल हुनु, जान्दैनन् फूल हुनु, पटक्कै जान्दैनन् फूल हुनु। खेती गर्छन् विषालु काँडै काँडाको, जान्दैनन् फूल हुनु। खेती गर्छन् विषालु काँडै काँडाको। विष बनाउने सर्पले जति बेला अभिमानको कुरा गर्छ। घात गर्छ एकपट्टि, एकपट्टि स्वाभिमानको कुरा गर्छ। भक्कु अधर्म पिएर मान्छे यहाँ भगवानको कुरा गर्छ। फलेको रुखलाई हान्यो ढुङ्गा र मनायो विजय उत्सव। फलेको रुखलाई हान्यो ढुङ्गा र मनायो विजय उत्सव। तिरस्कारको पाठ पढाउने ऋषिले गुणगानको कुरा गर्छ। घात गर्छ एकपट्टि, एकपट्टि सम्मानको कुरा गर्छ। सम्झे जस्तो हुन्न जीवन, जस्तो भाग्यो त्यस्तै हुन्छ। देखे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ। देखे जस्तो हुन्न जीवन, बिरहमा बटोरेर रोइरहँ जस्तो लाग्छ। हाँसिरहँ जस्तो लाग्छ। बिरहमा बटोरेर खुसीहरू समेटेर हाँसिरहँ जस्तै हुन्न जीवन। भेट्यो जति उस्तै हुन्छ। कविताको शीर्षक छ भानु तिम्रो पुण्यतिथिमा। नेपाली भूमि त्यो तनहुँको रम्बा गाउँमा, नेपाली भूमि त्यो तनहुँको रम्बा गाउँमा, सूर्य बनी तिमी जब उदायो, सूर्य बनी तिमी जब उदायो। नेपाली भाषामा रामायण लेखी तिमीले। चिया सुनेर हेर त युद्ध गोर्खाली आमाको पसिना गराउँछ। त्यही पसिना विदेशी बजारमा अधिक मूल्यमा छ, त्यही पसिना विदेशी बजारमा अधिक मूल्यमा छ। त्यसकै ज्याला ठगेर मेरो सन्तान लङ्गडो बनाएको तिमीमाथि अपराध छ। त्यसकै ज्याला ठगेर मेरो सन्तान लङ्गडो बनाएको तिमीमाथि अपराध छ। काँडे तारबाट रातारात छिरेका होइनौ, काँडे तारबाट रातारात छिरेका होइनौ। यो युद्ध हो, यो ज्वालामुखी हो। यो जति गुन्चायो उति भयावह हुन्छ पड्किएला कुनै दिन। धुवाको धागोले जेलिरहेको छ पृथ्वीको हरियो फोक्सो। धुवाको
धागोले जेलिरहेको छ पृथ्वीको हरियो मुक्सो। सास फेर्न कति गाह्रो छ, अटस मटस छटपटीमा छ पृथ्वी। सास फेर्न कति गाह्रो छ, अटस मटस छटपटीमा छ पृथ्वी। पृथ्वीको शरीरभरि कुदिरहने, पृथ्वीको शरीरभरि कुदिरहने कविले लेख्न खोजिरहेछ च्याच्याँ र टुटु पार्दै पृथ्वीको जबरजस्ती फोड्ने कविता। घमण्ड आफै बढ्दो रहेछ, चाल ढाल सबै बदलिँदो रहेछ। घमण्ड आफै बढ्दो रहेछ, चाल ढाल सबै बदलिँदो रहेछ। पैसा कमाएपछि भुइँमा खुट्टा नहुँदो रहेछ। स्ट्यान्डर्ड वात्तै बढ्दो रहेछ, मान सम्मान पाइँदो रहेछ। स्ट्यान्डर्ड वात्तै बढ्दो रहेछ, मान सम्मान पाइँदो रहेछ। पैसा कमाएपछि मान्छे अर्कै हुँदो रहेछ। चन्द्रमा दाहिने हुँदो रहेछ, जे गर्दा पनि भाग्दो रहेछ। चन्द्रमा दाहिने हुँदो रहेछ, जे गर्दा पनि भाग्दो रहेछ। पैसा कमाएपछि लक्ष्मीले पनि साथ दिँदो रहेछ। ड्यासिङ पुसिङ गर्दो रहेछ, ह्याक कुराले मिच्छु भन्दो रहेछ। ड्यासिङ पुसिङ गर्दो रहेछ, ह्याक कुराले मिच्छु भन्दो रहेछ। पैसा कमाएपछि रात नै अर्को हुँदो रहेछ। आँट धेरै बढ्दो रहेछ, चित पनि पट हुँदो रहेछ। आँट धेरै बढ्दो रहेछ, चित पनि पट हुँदो रहेछ। पैसा कमाएपछि पैसाले पैसै कमाउँदो रहेछ। लोभ बढ्दै जाँदो रहेछ, कमाउने मात्र इच्छा लाग्दो रहेछ। लोभ बढ्दै जाँदो रहेछ, कमाउने मात्र इच्छा लाग्दो रहेछ। पैसा कमाएपछि लाख करोड मात्र मुखबाट निस्कँदो रहेछ।